का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जन्म दिने आमा बुवा खाइखे लेकी माटी बस्नु होइजाउ जुनी भर जन्म्या भूमि काटी इसै माटी पस्ना बगाउन इसै धरती पाइलो मेरी माटी जन पढाउ दुश्मनको छाइलो सबैमा सद्बुद्धि आइजाउ जन्म्या भूमि प्रति सबैले अनुसरण गरून् पूर्व जौन कि अर्थे खुकुरी गर्धनले बाँचुन् भुँडीले नबाँचुन् विदेशीका इसारामा कोही पन ननाचौन् व्यक्तिगत स्वार्थकी लेखा स्वाभिमान नझुकाऊ शहीदको आलो रगत धरती होइन सुकाऊ सबै मिली बचाइराखौन् राष्ट्रियता एक सूत्रमा बाँधिरहुन् धर्म जातीयता मुटु होइजाऊ देशको माया जिम्मेवारी काँदा रक्षा गरून् सबै मिली सिमारे दोसाध नबाँचुन् अर्खाका भर स्वावलम्बी बनाउन् मर्ने बेला खुला मनले जय नेपाल भर्नाउन् विदेशीको धाक धम्की सहन नपढाऊ स्वाभिमानी नेपालीको शिर कहिल्यै नझडाऊ कति हुन्छ जन्मे ठाउँको हृदयमा माया एक कथा सुनाउनौ तमी आफै राया एका गाउँका चौबाटामै पिपलकी डाली कैयौं चढी बाष्प सन्या काहीँ थिए नखाले कोही हाँगामी कोही कापमी कोही बस्ने टोड्काइन बस्या ठाउँको माया सबकी कलेजी चोटकाइन खुबै माया गरेर ख्याको तै पिपल डाली गीत गाउन कन्जे आफ्ना भाका हातले भुर्र उडी आहा राखी दूर गया पन रातका टाकी आफ्नी ठौरा फर्की आउँथे त न सबै चढी बसिरहेका कैयौं पुस्ता बाटी मिलिजुली एका पस दुःख सुख साँटी पिपलको माया अति सबै चढाचुडी बुढा भोजन खोज्दो दूर चल्ला बस्छ कुरी अचानक एक वर्ष सर्क देउ चढ्क्यो सर्क है झडेको बज्जुर पिपलमा पड्क्यो सुकिग्यो सद्धिले पिपल बज्जुरका मारले चढाचुडी जो बसन्थ्या छाड्दियो साराले सबै चढा तैरुख है बसाइ सरी गया तैरुख नछाडिसकी जोडी सुगार या कसैले धपाउन खोज्या नै त उडी जान्थ्या नै त चारो खोजी खाने सम्झी रुन्थ्या केही न खाइकन मर्ने अठोट सुगानले गरेको तति माया तैरुखको मुटुमा पढेको जोगी भेष इन्द्र भगवान तसैबाट आइछन् रुख तग्दा सुगा जोडी रुन्ना र्याका पाइछन् क्या कि तमी रुन लाछौ सुक्या रुख बसी वनमा कसा रुख झाना कन नसी निका घुइला रुख यही जङ्गल भरी क्याइ नै छाड्डा क्याइ भइरहेछौ दुःख कष्ट गरी मिठा फल मिलन्ना नौला रुख यही रुख तम मिल्य छैन बसन्तको सुख सुगानले पोखिहाल्यो आफ्ना मनकी बात कति माया प्रीत भणी पिपलका साथ इसै रुख पुर्खा जन्मे इसै रुख हामी बालापन बिताएका यिनै हाँगा सामी इसै रुख हुर्के बढ्या हाँगा पात खेली सबैसँग दिन बिताया दुःख सुख झेली आज रुखकी हालत देखि
सबै गया छाडी जन्म्या थली उजाड भइगए कठै दैन लाडी जन्म्या थली छाडी जाने मानेन मनले आफ्नो ठाउँ उजाड भयो के अर्नु बनले जसै सुक्यो बस्ने थली झान्याको लाम लाग्यो अन्त वनका घुइला रुख हाम्रा के काम लाग्यो लैजाऊ जोग्य हाम्रा हातको सुक्या पातको भिक्षा इसै रुख प्राण त्याग्द्या हाम्रो अन्तिम इच्छा रुखप्रतिको माया देखि इन्द्र कोमन चर्क्यो हातका कमाण्डल बाटी रुख जल छड्क्यो सुक्या पिपल इन्द्रजीले जसै जल छर्क्यो उराठ सुक्याको पिपल हरा भरा फर्क्यो सुक्या पिपल हरियो देखि सुगा हर्षित अति चढा सबै फर्किआइग्या गया काथ्या जाति सबै ठुलो जन्म्या माटी एक थाकी सारा भट्याउनेलाई फुलको माला शून्य नमस्कार भट्याउनेलाई फुलको माला शून्य नमस्कार नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना पढ्बर आजको कार्यक्रमको दारो गाड्या सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई यो रचना लेखिरहेको थियो देशको माया शीर्षक राखपर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई खुबै निका शब्द आखर खुबै निको कथा रे तय कथाको रैबार रे सन्देश खुबै निको थियो बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइदिए आफ्नाले तमले लगै हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्दिया आफ्नाले तमर लगै चिउणाइ कि बलाइसा 8:40 सम्म आज लगै सँगै बस्तेला बढी बिन्ती लगैछ रेडियो महाकालीका सँगसँगै हुक्का चिलिम रेडियो युनिटी डडेलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर संसार बेलौरी बठे लगै सुन्न सकिन्छ युट्युब बठे लगै हुक्का चिलिमलाई संसारभरि सुन्न सकिने व्यवस्था छ एक रचना सुनाइहालौँ मुसाकी चेलीको ब्याह शीर्षकमी वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना छ दशरथचन्द नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माल बसाहान र लेखराइ छ एक गाउँमै एक मुसो रहन्थ्यो खैर्या भन्या नाउँको मेहनती उद्यमी भौतै खुपै चल्लाक ठाउँको सुरुङको सिपालु हन्थ्यो सात तल्या बनाउन्या हिउँ पढाउ तुसार पढाउ तो भाइर नआउने दुला पानी गया पन निकास बनाएको खेत लुटी भण्डारण अध्याय कोठा सजाएको मौ परिवार ठुलै थियो स्वानी छौना मौना मान्छे देख्या दुला झन्या ज्यान आफ्नो बचाउने तो भौतै चनाको हन्थ्यो खेती पक्या बेला रात दिन मेहनत अध्याय सँगै स्वानी च्याला जाइथाइ निका बाला धेक्या जाछन् निका कोसा कट्ट काटी दुला लैजाइ भण्डार अध्याय पेसा एग्रु बसी चेली रहेछ तै खैर्या मुसाकी ज्वान भई उमर पुजी ब्यागद्द सुच्याकी मुसो घुम्यो भौतै ठौर योग्य वर पाइएन जसी तसी ठौर दिन उहीको मन भएन एक दिन त घाम थाइ पुजी कुडा अद्द पस्यो चेली दिनौ यिनै भणी तारिफ अरि बस्यो चम्किलो मुखडा सायको निकाइ छौ बर्पन संसारमा घुमिरहन्छौ निकोइ छ घरपन 3200 लक्षण कि मेरी चेली छ एक मुसी कैला कैला दन्तहार नाउँ छ तयको झोसी तो चेली तमैलाई दिनौ घरबार बसाउला दिन दिनैको घुम्म छाडी एक ठौर रमाउला मुसाका मनका कुडा घामले बुझिहाल्यो मुसालाई सम्झाउने बुद्धि जालो बुढिहाल्यो मै कसो बलवान धेक्या मै है त बादल कतिब ताकत धनी फैलाउँछ आँचाल मै भित्र लुकाइदिन्छ काहीँ न धेकिने गरी नमान्या धै बाहिर अस्या कभै बर्खा भरि ज्वाइँ बनाउन सुयोग्य छ तो जाली बादल मैलाई रुबस धेकी बर जन पढाउ छ ल
तयुघा मका कुरा सुनी बादल लथाइ गयो मेरी चेली दिनौ भणी बिन्ती अद्दो भयो। बादलले लय कुरा बुझ्यो अड्कल लाइहाल्यो मै है त बतास ठुलो बाटो धेकाइहाल्यो। मुसो गयो बतास थाइ तसो तसोइ भणी मेरी चेली ब्यारी हाल भौतै सुन्दर माणी। तोबा दललाई भन्न पस्यो मै है पहाड ठुलो जति जोर लाया पन मै त हनाउ धुल्लो। मुसो गयो पहाड थाइ सबै बयान गरी तम्छौ योग्य जमाई मेरा घुमे दुनियाँ भएदी। पहाडले अड्कल गर्यो खैर्या मुसो पाजी चेली दिन कहाँ कहाँ पुज्यो ठुलो इच्छा जाल साँझी। मुसासित कुरा गर्यो मेरो मुटु छेदी ठाउँ ठाउँमै खोकलो गर्यो तो इच्छा ठुलो भेदी। मुसा जति मै सक्दैन और जित्यापन योग्य व्रत मै बताउनौ जन घुमा मन। मुसो खोजी ब्यागरी हाल तै त मरी चेली पहाड खोदी दुलो पाडी बनाउँछ हवेली। आखिरीमा घुमे फेरि मुसोइग्यो मुसा थाइ नयाँ फनी औकात भुल्ल नै त भुल्ल कमाए। बातैमा विकास अध्याय अन्तरिक्ष पुजी नै त उसी बुद्धिमानी नै त दाम गोजी। उसाइ छन् हमारा नेता दरबार पसेका फेल भएका प्रमाण पत्र घर टाँसी बसेका। केही नरी आशा गद्द कैको मान्न भर तै खैर्या मुसाकी जनी कब आउन्न घर। इसी छ देशकी दशा इसी छ सरकार कसा कसा कहाँ रया मुसाग्या दरबार। बामन के कुर्बान काट्या जोगी की मेखला 2-4 वर्ष यिनै रया पुइहाल धेकला। बहु रूपे भेषभूषाका अनकसा अनकसा सुरुङका सिपालु भौतै खैर्या मुसा जसा सुरुङका सिपालु भौतै खैर्या मुसा जसा। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुरबाटै लेखराइ थियो यो रचना। मुसाकी चेलीको ब्याह शीर्षक राखपर खुबै निको साहित्यिक रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई बहुत बहुत धन्यवाद छ। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरने गाडी गौणाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हर्या। तैकीलाई कहाँ जानु हो कसरी अद्दु हो भनी जनअलमलिया तमराई डडेलधुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी। घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुरबाटै मगुवाकी दानकोट गए शीर्षक राखपर एक रचना लेखराइ छ। एक गाउँ मथ्यो मगुवा लाटो होसन फामाको जथै भन्यो उथै जाने काजन कामको। मगुवाका बुवाले भन्यो आफ्ना चेलासित मेरो भन्या माणालाई त तेरोइ होलो हित। प्रभातै उठभर तैँले दानकोट जान पर्यो दानकोटको काम सकी पोइ खाना खान पर्यो। तै चेलाले बुवा सोध्यो क्या काम हो भनी दानकोटको सुर्ता राख्यो कामकाज ताइ मर्ने। प्रभातै उज्यालो भयो मगुवा लाटो उठ्यो दानकोट जानौ भनी घर बठे हिट्यो। प्रभातै दानकोट पुगी फिर्ता घर आइछ कहाँ आए मगुवा भनी सोधा पुछी भएछ। अब मगुवा भन्न पस्यो दानकोटकी बात दानकोट जानु छ भन्थ्या निन भइयै न रात। अब बुढो भन्न पस्यो निको अरी चेला बिनकामै दानकोट पुगी खुब खाइ होइ केला। मगुवाकी दानकोट गए नेता मन्त्री भए देश लाग्यो ओरा लाइने काँच रहे खाइए। स्वास्थ्यको सामान ल्याउन कमिसन चल्लो गरिबको कठै लाडी रोस्यो लैन जल्लो। 10 रुपियाँको मास्क बेची कति सेट होला चिउडा टिपाए अद्ध पस्या
भरिसक्या झोला। जनता कति दुखी छन्, कसै छ कि ध्यान, बिनका मैको पद लिने मगुए जसा र्यान। जनता कति दुखी छन्, फर्की हेर्या जन, सबै जोगी कान्छिरेका बानी फेर्या जन। जिल्ला बठे केन्द्रसम्म कमिसनको खेल, ईश्वै अर्या यही देशमा पुगी जान्छ रेल। केही वर्ष पछात आजी चुनाव आउने हो, इटको जवाब पत्थरले उही पछा पाउने हो। 12 वर्ष कति मर्या कति भुइँचालोमा, के क शुभ हुन्छ कठै कोरोना पालोमा। देउताकी बसनी ठौर दानवको बास भया, इसाई सङ्कट आउने हुन धर्मको नाश भया। यही देशको अर्थतन्त्र तल तल खस्यो, गाइनारीको हत्या लाग्यो, कोरोनालाई पस्यो। अपराधीलाई जनलुका, आफ्नै बा भयालै, देशमै सुख शान्ति होली धर्म बचायले। अमूल्य मत दिई बर तम आगा पठायो, मगुवाकी दानकोट गए जन अर्या भाइयौ, मगुवाकी दानकोट गए जन अर्या भाइयौ। मगुवाकी दानकोट गए शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना त्यो। बेदकोट नगरपालिका सुन्दरपुर कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन देउडिया जयराज पन्त मायालुजीले ठुलो शीर्षकमी बेदकोट नगरपालिका 7 कञ्चनपुरबाट लेखिरहेछ। अझै मेरो गाउँपालिका ठेकिला डडेलधुराको जरमथालो। भारीमै उकालो ठुलो, दुःखको रात ठुलो, अड्डामा धन पैसा ठुलो, सभामी बात ठुलो। भाषामा रामायण ठुलो, गीताको ज्ञान ठुलो, धर्मको संस्कार ठुलो, ऋषिको ध्यान ठुलो। दुःखमा धैर्यता ठुलो, खानदानी कुल ठुलो, बदी नामा लाज ठुलो, मौरीको होल ठुलो। महतारीको ममता ठुलो, नातामा साइन ठुलो, शुभ कार्य साइत ठुलो, बाजामा दाइन ठुलो। शून्य पूजा गायत्री ठुलो, धर्ममय वेद ठुलो, बिमारीको ओखदो ठुलो, मन्तरको भेद ठुलो। जीवनमै सत्कर्म ठुलो, जान्ने कि चेत ठुलो, घट्टमै आउँसर ठुलो, मौसरको भेट ठुलो। उपदरको पाज ठुलो, दर्जाको ढोक ठुलो, पेटकी भोजन ठुलो, शोक बैरी रोग ठुलो। आँखाको नजर ठुलो, हिउँचुली हिउँ ठुलो, आगाको मार्चिस्ट ठुलो, लड्डाकी न्यु ठुलो। बोलेको वचन ठुलो, दियाको गाँस ठुलो, समाजसेवी काम ठुलो, दुखीलाई आश ठुलो। जुडेको लगन ठुलो, रिसममा बैर ठुलो, कानुनमा इन्साफ ठुलो, दोस्तीमा गैर ठुलो। विपत्तिमा दुःख ठुलो, 4 भन्दा 5 ठुलो, देशको स्वाधीनता ठुलो, हस्तक्षेप आँच ठुलो। माणेले धर्म ठुलो, नमाने पाप ठुलो, पृथ्वीको आकार ठुलो, आगाको ताप ठुलो। विद्युतको पावर ठुलो, बसाके घर ठुलो, सांसद है मन्त्री ठुलो, विश्वासको भर ठुलो, सांसद है मन्त्री ठुलो, विश्वासको भर ठुलो। देउडा साहित्य रतन देउडिया जयराज पन्त मायालुजीको रचना थियो। अझै मेरो गाउँपालिका ठेकिला डडेलधुराको जरमथालो सुडा 7 कञ्चनपुरबाट लेखिरहेको थियो। ठुलो शीर्षकमी बहुत बहुत धन्यवाद जयराज पन्त मायालुजीलाई। वीरेन्द्र भट्टराईजीले मेरो लोग्ने बिगडेको दारूका पानीले शीर्षकमा एक रचना लेखिरहेछ। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुराबाटै। दुनियाँका घरबार डोली, गाली मात्रै पाउने, मेरा पहिलाई दारू जन्दे ए भट्टीकी साउने। जन आए रुपियाँ माग्दै, नाइ हुँ दिनै बक्सी, मेरा पहिलाई उद्धार होतोइ, केही दिन छै बरक्सी। यही घर आए फस्या मुइ त, लोग्नेको गुण छैन, धानो गेडो सक्की गयो, खाना कि नुन छैन। मुइया कले के हरौँ, खेत खन्नै कुलो, घट्ट डाँडो बन्द भइग्यो, सक्की गयो धुल्लो। कोकाट दिन्छ भ्याउला हाँगा, हावाले हल्लाउना, गोरु बाच्छा भोका भोकाई, गोठैना अल्लाउना। मुहानन्छ गाली दिन्छ,
फुचेरा बानीले मेरा लोग्ने बिगड गयो दारूका पानीले। बिहानै उठेर जान्छ साँझ घर आउँछ कमाएका रुपियाँ जति ठाडो घाँटी लाउँछ। ढरी ढरी आउँछ घर दिनभर भट्टीमा हडै नाका लत्ता खोइ टाँगन्छ लट्ठीमा। माथि रहन्छ नसाई लेतो हातो गाँस खोसन्छ खाने बेला खान्दिँदैन चेलचेली ठोसन्छ। जिन्दगी चलाउने बाटा नै आफै सोच्दिनो नै जाइदिनो गडा खेत नै बल्ल जोत्दिनो। भाँडा डिठ हाल्लाई न हाल्लो मसुदय खिर्दिनो नै कसैकी रोपाई जानो नै पडम तिर्दिनो। दिनैभरि घुमिरहन्छ बौला रिकी जनी भकारीका धान बेचन्छ दारू खान्छु भने। बाख्रा पाठा खसी बोक्या लैजान्छ कानिमी खोडाका कुकुडा बेच्यो दारूका पानीमी। साथीभाइ भेट्या भन्नु एकै गिलास खुवा हातै घडी मोबाइल बेची हारी आउँछ जुवा। 2 लाख रुपियाँ हाली ल्याइथ्यो पैसाको लोतरो दारू खानाइ डिक राख्यो बाइकको थोतरो। साउ आउन सताइ राख्दा उनका हात केद्यौँ समाचार सुनन्थ्यौँ मुई बेची खायो रेडियो। दिनभरि कि पटाइले म झट्टै त्यहाँ सिए कि बेची खायो तिलहरी माइतीले दिए कि। दारू खाई छाती ठोक्दो अद्दो ठाडी मुन्टी लात्ती हानी तोडिदिन्छ दरबाजाकी कुण्डी। छोरचोरीका नै त कलम नै कापी किताब चाना हान्ने चित्त हुन्छे के अरो मुयाब। नै स्कुल्या ड्रेस इन्का नै जुत्ता चप्पल दारूकी चेउडीले पोइका खुसी गए अक्कल। हुने भया देवी देउता अध्याय थियौँ भक्कल जुनी बानी खुस गइएका हराइ गए सक्कल। गाली दिन्छ बुवाजाइ लागि रुन्छ मुटु खाइदो तसी मेरा पहिला आए नाइले भन्छ दाइजो। दारू खानाइ 1000 हात्ती बटे दिन्छ केही वर्णले हान्न किलाई लात्ती बटे दिन्छ। परदेशी घर फर्किया खल्टिना भारूले कत्तिका घरबार टुट्या भट्टीका दारूले। दारू खाई भौतै मर्या पढेर नहर नखाई नहुन्या किछ बैसो फुचेरो जहर। दारू है त गोरस निको पाल्लु बरु भैँसा निका कामी लाउनु बरु दारू खाने पैसा। जन्काई दिया रक्सी चेउडी तैमुख गनाउनाइ सोच्चो पढ्यो बालबच्चाको भविष्य बनाउनाइ। झुपडीमा आनन्द छ क्या चाहियो दरबार जन्खाया दारूको पानी टुटन्छ घरबार। नपुगेरै बेला बगत खुसी जालो सास दारू खाया हुन्छ भयो पर निको नाश दारू खाया हुन्छ भयो पर निको नाश। मेरो लोग्ने बिगडेको दारूका पानीले शीर्षकमी परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडलदुरा बठे वीरेन्द्र भट्टराईजीले लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई। खुबै निका शब्द आखर खुबै निको विचार र यो खुबै निको रचनाकी लागि बहुत बहुत धन्यवाद छ। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसलनीको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। जयराज जोशीजीको एक रचना छ ग्वालेक 9 सिमलबुङ्गा बैतडीका मित्र। योग गरी शरीर स्वस्थ ताजा बना मनलाई कम कम महत्त्व दिया उडी जाने धनलाई। दिया काये शरीरलाई फोकटको जनठान ढङ्गको खानपिनी छाडी क्वार्टर जनहान। गाउँ समाज टोल टोल ज्ञान फैला योगको जडो उखेली खित्तु पढ्यो
कालबैरी रोगको परानीलाई आराम नभ्या गट्टी भया बानी सबैलाई यो कुरा थाहा छ ठुली हने हान्ने नैनीको लुटखान्या डाक्टर न त ठालु वैद्य आत्मा बस्ने घरको छ ख्याल गद्दु पहिले ऐल हामीले हेलसार गर्या नास जीव धनको निको खान्या निको माग्द्या स्वभाव यही मनको जब्बानीमा पैसा पाछा बुढेसकाल ज्यानका आदि गुरु शिव शम्भु पिता योग ध्यानका दिनका 24 घण्टा 1-2 घण्टा आफलाई योग गरे ध्यानको बाटो नाश गद्दो पापलाई शम्भुनाथले विष पियो ध्यान योगका बलले पेटो बिमार कम हनो झिग पिया जलले कमै खानु कमै सिनु कमै जागो रहनु योगका फाइदा हेर कति हन बिहान नै कुकुडाकी जनी जुडुक्का उठी झ्या गेदा बुढा बाला सबै योग ध्यानमा जुटी झ्या मान्छेको पहिलो हो धर्म रक्षा गद्दो जीवको चिलिमका नली बठे दिनौ चुल्या न्यौतो चिलिमका नली बठे दिनौ चुल्या न्यौतो जयराज जोशीजीले ग्वालेकनौ सिमलबुङ्गा बैतडी बठे योग जब ध्यान अर भन्ने शीर्षकको यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई हुक्का चिलिमलाई रचना कोसेली पठाइबाट सहयोग गर्दै आफ्नाले खेल कसा कसा शीर्षकमा बेङ्गलोर भारतबाटै जगदीश भट्टराईजीको रचना छ। पाटन नगरपालिका 1 पोखरी बैतडीका मित्र सकिग्यो पुरानो प्रिता सकिग्यो चलन मनुष्य कर्म देखि प्रकृति जलन मनुष्य रोगले खायो खेती सल आयो 2 दिनको मनुष्य चोला बचाउन धौ भयो सकि गएन पुरानी अर्ती सकिग्या वचन हृदय फाटेर आउँछ सम्झिरुन्छ मन कोहुन रुठेका कठै देवकी पिता र अदिन्या दुखारी भया गरिब माता र प्रकृति रिसाए हो कि लागि दैव दशा कैलै कोर्ना कैलै सल खेल कसा कसा मनुष्य के गराई हो कि दैवका खेल हुन् कि लेखी कि लेखान्त हो कि कर्मका फल हुन् कि कस्या बुझौँ बैरी मन कस्या बुझौँ चित्त सोचेर सम्झेका बेला लागिरहन्छ दिक्क कोही दुःख गरिब जनता केही दुःख परदेशी कोही बुझी सक्दैन सक्दो लेखी कि लेखान्ती कोही बुझी सक्दैन सक्दो लेखी कि लेखान्ती खेल कसा कसा शीर्षकमा जगदीश भट्टराईजीको रचना त्यो बेङ्गलोर भारतबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई। बिरुवाराम लुहारजीको रचना छ मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीबाटै लेखिरहेको छ। पेसाले शिक्षण पेसा मिसन ऐलासै कोरोना आयो अहिले सल किडा बच्चाकालाई धोबो लुभ्यो इन भइरहेको पीडा अहिले फौजी किडा आया खतम पाड्यो घोगा सबैको सामना गद्दाउ जे भयलाई होगा ऐलासै भारत लाग्यो लिम्पिया धुरामा शक्तिको घमण्ड गर्छ नाइ मान्नु कुरामा विस्तारवादी ओभार त होसले काम गरे बलभद्रका सन्तान हौ हमारी फाम गरे ऐलासै नेपाली आया विदेशमा फसेका कोही बिचारा घर आया खाडीमा पसेका मान्छे कोरोना आयो अनाजके किडा ऐलास धोभुल्लो भयो इन भइरहेको पीडा ऐलास स्कुल बन्द विद्या रीति फस्या चेला पढ्या स्कुलमा इजा बुवा बस्या ऐलास त इसो भयो कसो होलो आब कोरोनाले किडा बठे सबै बच्या हाब ऐलासै लकडाउन लाग्यो बस्छो क्वारेन्टिन बच्चा किलाई देवी देवता भया माटी दाइन ऐलासै खत्तम भयो देशको आम्दानी देशका हालत बुझी सुधार गरौँ बानी सल किडा मरि जाउन् कोरोना हटी जाऊ पोजिटिभ भन्ने शब्द हेमाटी घटी जाऊ पोजिटिभ भन्ने शब्द हेमाटी घटी जाऊ। बिरुवाराम लुहारजीको रचना मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीबाटै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना पठाइबाट सहयोग गर्दै आफ्नाले। इसै साल घोगाका बोटमी फौजी किरा लाग्यो इसै साल कोरोना आयो इसै साल आज भयन बढ्यो रे सलहका बथानका बथान आया
उतातिर सलहको बथानको सङ्ख्या बढ्दा छ, इतातिर कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दा छ। बढेको बढै छ, समस्या भए कि भइ छ। सावधानी र सुरक्षा मात्र अहिले औखदो छ, कोरोनाबाटै बच्चैकीलाई। नेपाल आज 61औं स्थानमा छ। 14,000 है बढ्ती मान्छे सङ्क्रमित होइया, 30 जनाको ज्यान नियो आज बिहान 8 बजेसम्मका रिपोर्टमी। ख्यालद्दु पड्डे छ सङ्क्रमितको सङ्ख्या लगै विश्व संसारभरि 1,08,00,000 है मल्तिर नियो। अमेरिकामा मात्रै 28 लाख मान्छे सङ्क्रमित होइया, मध्य मान्छेको मात्रै सङ्ख्या लगै संसारमा 5,18,000 है बढ्ती छ। सुरक्षा सावधानी एक मात्रै औखदो हो। कसैसँगलाई बोलैया भेटघाट भएका बेला मुख मास्क नै भए लगै तमसँग भएको साउल पिछाउडो अथवा जे लगै छ तयका 1-2 फेरासम्म, आज मोटा साउलका 2 फेरा लायल त निसासिएलो, पातला चुन्नी सुतीका भएले तसा प्रकारका 2-3 फेरा मुखमणी पट्टेबर दौडेबर यहाँ बाधियो भने लगै काम चलन्छ। हात समयमा धोइबर मात्रै मुख नाक आँखा कान खिलाया, खाना खाना पहिले अनिवार्य साबुन पानीले कम्तीमा लगे आधा मिनट आमसबर धोइबर मात्रै खाना खान्यार्या। सरसफाइमा ध्यान दिया, सुरक्षित रह्या, सावधानी अपनाया। भोला 8-5 बजे भेट्ला। उज्या समयलाई बिदा बारी माग्दौ। नमस्कार।